पर्दाखेरि अलिकति गाह्रो गाह्रो कठिन कठिन हुने विषय हो। तथापि मेरो मित्र उहाँ तिवारी सर होइन, तिवारी सरले बडा राम्रो विश्लेषण गर्नुभएको छ, बडा सठिक तिन पेजमा उहाँले सबै विषयलाई भन्नुभएको छ। वास्तविकता कुरा त्यही हो, राष्ट्रियता कुराहरूमा तिवारी सरले जुन कुरा उठाउनु भएको छ एकदम गम्भीर रूपमा उठाउनु भएको छ, त्यो चाहिँ छलफलको विषय त्यो बन्नुपर्छ। बम्बईमा 2008 नोभेम्बरमा जुन घटना घटेको 11 जसमा 174 मान्छे मरे र आतङ्कारी पनि 7-8 जति मरे र कसैलाई ह्याङ पनि गरियो, त्यो ज्यादै अन्तर्राष्ट्रिय स्तरमा त्यसको चाहिँ विरोध हुनुपर्ने घटना हो र विरोध पनि भयो। किन भन्दाखेरि आतङ्कवाद चाहे लास नस्करे तयवाको नामले होस् वा अन्य कुनै नामले होस्, तिनीहरूको न जात हुन्छ, न धर्म हुन्छ, न राष्ट्र हुन्छ, न राज्य हुन्छ, तिनीहरू केही पनि हुँदैन। तथापि उनीहरूले एउटा विश्वभरि आतङ्क फैलाइरहेको छ, त्यसको चाहिँ म यही मञ्चबाट पनि निन्दा र भर्सना गर्न चाहन्छु। त्यो आतङ्कवादको विरोधमा म आफ्नो आवाज प्रयोग गर्न चाहन्छु। अब रहेको कुरा के भन्दा नेपालको राष्ट्रिय सवालमा उहाँले उठाउनु भएको कुराहरू हाम्रो राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, शैक्षिक क्षेत्रमा नै यस्ता प्रकारको आतङ्कहरू छन् जसले राष्ट्रलाई, हाम्रो राष्ट्रलाई, राष्ट्रियतालाई कमजोर बनाइरहेको छ, जुन तपाईँले विश्लेषण गर्नुभएको छ। त्यसको साथसाथै हाम्रो नेपालको भौगोलिक परिवेश पनि यस्तो छ जसले आतङ्कवादलाई सहजै आवत जावत गर्ने बाटो दिइरहेको छ र जसको हामी त्यसमा संलग्न छैनौँ। हाम्रा कुनै पनि समुदायहरू, कुनै पनि समूहहरू, कुनै पनि जाति, धर्म, लिङ्ग, पेसा संलग्न छैन, तथापि हामीलाई मुछेर प्रश्न उठाउने गरिन्छ। पाकिस्तानका आतङ्कवादीहरू यी संरक्षित छन्, अन्य विदेशी आतङ्कवादीहरू यी संरक्षित छन् होइन, जस्तो हुन्डियो कारोबार गर्नेहरू यी संरक्षित छन्, जाली नोटको कारोबार गर्नेहरू यी संरक्षित छन्, हतियारका कारोबार गर्नेहरू यी संरक्षित भनेर हामीलाई औँला उठाउने गरिन्छ। हामी त्यसमा कहिले संलग्न छ हो, यदि त्यस्ता कुनै पनि प्रकारका संलग्न व्यक्ति छ भने त्यो व्यक्तिहरूको नाममा म मुर्दावाद हुन चाहन्छु। त्यो राष्ट्रको लागि घातक हो, कुनै राष्ट्र यो तपाईँलाई आतङ्कवाद भनेको कुनै पनि राष्ट्रको लागि, कुनै पनि समुदायको लागि, कुनै पनि जातको लागि, कुनै पनि धर्मको लागि यो चाहिँ ठुलो घातक हो। यसले समाप्त पार्न सबैलाई, जाति, धर्म, लिङ्ग, पेसा, राष्ट्रलाई समाप्त पार्ने यो भएको हुनाले यसलाई हामीले जहिले पनि विरोध गर्नुपर्छ र म त्यसलाई त्यो विरोधमा एकाकार गर्न चाहन्छु र हाम्रो पार्टी पनि त्यसप्रति एकाकार गर्दछ भन्ने आफ्नो इसानुभूति राख्दै म यहीँबाट बिदा लिन चाहन्छु। धन्यवाद।